सानो बाछो पाली राते ठुलो भयो बहर घरमा जेठी हुँदा हुँदै कान्छी ल्याउने रहर अरे बाबे सानो बाछो पाली राते ठुलो भयो बहर घरमा जेठी हुँदा हुँदै कान्छी ल्याउने रहर खाने पानी धुमाल दियो माछा फुदु नाले मैले कान्छी ल्याउने थिन तिम्रै थुदु नाले लै मैले कान्छी ल्याउने थिन तिम्रै थुदु नाले कपाल काट्ने बन्चराले रुख ढाल्ने कैची कपाल काट्ने बन्चराले रुख ढाल्ने कैची बुढो माउले पारो पायो छक्कै पर्यो भैँसी ए राङ्गोले जोत्दैछ खेतमा भैँसीको बच्चा छ पेटमा सुन हो कि फलाम चिन सुन हो कि फलाम दुई दिनको बिराती बनालाम ए मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ मर्ने आज हो कि भोलि ग्यास बलानको काम छ बाहिर जाँदा घामले खान्छ भित्र जाँदा कामले कहिलेसम्म दुःख पाउने होला साइली हामीले कहिलेसम्म दुःख पाउने होला साइली हामीले आकाशबाट बाकस आउँछ सिमाना पारीको आकाशबाट बाकस आउँछ सिमाना पारीको कसले बुझ्छ कसले सुन्छ वेदना नारीको मेरो दुःख कथाहरू यिनै हुन् अनि त्यो दिनदेखि मैले धेरै सारङ्गीका चुट्काहरू म गाउँथेँ कति रोधी घरमा गाउँदाखेरि मलाई थानगोतिर गएर गा यस्तो चुट्काहरू पनि भन्नुभयो अनि पीडा सबैलाई हुन्छन् तर कति पीडाहरू सहन सकिन्छ कति पीडाहरू सहनै सकिँदैन कति सुन्न सकिन्छ कति पीडाहरू सुन्दा पनि आङ्सिरिङ्ग भएर आउँछ आज राजकुमार ओलीको पीडाले साँच्चैकै मन एकदमै भारी बनाएको छ उहाँका विगतका कुराहरू सुन्दा एकदमै मन भावुक भयो उहाँले र उहाँको प्रतिभा एकदमै अद्भुत लाग्यो मलाई लाग्छ गीत सङ्गीतको क्षेत्रमा अबको पाइला उहाँको निरन्तर चलिरहनेछ ए बोल्दा बोल्दै किन मन रुने थियो मेरो नाम निराम भा भए हुने थियो कसको नाम छ त्यो हातको टेटुमा बोले हुन्छ भन्नु मुखमा ए सीता होइन ए सीते भन्छु आजदेखि म तिम्रो राम भन्छु बोले हुन्छ भन्नु मुखमा हे मेरो मनमा राज गर्न आउने भौ बागलुङेको जय हुन पाउने भौ बोले हुन्छ भन्नु हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी बालुवामा सिसा पोल्ने घाम छ मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ मर्ने आज हो कि भोलि ग्यास बलानको काम छ बाहिर जाँदा घामले खान्छ भित्र जाँदा कामले कहिलेसम्म दुःख पाउने होला साइली हामीले कहिलेसम्म दुःख पाउने होला साइली हामीले आकाशबाट बाकस आउँछ सिमाना पारीको आकाशबाट बाकस आउँछ सिमाना पारीको कसले बुझ्छ कसले सुन्छ वेदना नारीको ए साइली मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ घाम छ मर्ने आज हो कि भोलि ग्यास बलानको काम छ साइली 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 म त तिम्रै साइला
सगरमा हेर्दाखेरि सदरेखी तारा सगरैमा हेर्दाखेरि सदरेखी तारा त्यही ताराको मुनि मुनि मै छु कर्म हारा त्यही ताराको मुनि मुनि मै छु कर्म हारा सगर लायो गुटी किन पानी लाग्यो चुन सगर लायो गुटी किन पानी लाग्यो चुन जोबन लाग्यो लसकिन मन लाग्यो रुन ए उखान र साइरीको मुक्का धेरै आउँछ उखान र टुक्का सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिरती भनालाम उखान र साइरीको मुक्का धेरै आउँछ उखान र टुक्का सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिरती भना दर्शक महानुभावहरू सधैँ हामीले सारङ्गी संसारमा मिठा मिठा दोहोरी गीतहरू प्रस्तुत गर्थ्यौँ र यहाँहरूलाई अलिकति चर्चित कलाकारहरू जो एकदमै टेलिभिजनमा युट्युबमा देखिरहेका अनुहारहरूलाई प्रस्तुत गर्थ्यौँ तर आज भने हामी अलिकति फरक प्रस्तुतिका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। नमस्कार, म सारङ्गी संसारको सञ्चालक कमल कुमार विश्वकर्मा, यसै गरी साथमा सिङ्गो सारङ्गी संसार परिवार। र यति बेला आज हामीसँग अतिथि कलाकार पाहुना कलाकार हुनुहुन्छ। सर, हजुरको परिचय आफ्नै मुखारविन्दबाट राखिदिनुहोस् न। नमस्ते, मेरो नाम राजकुमार ओली, मेरो घर दाङ, मेरो जन्मघर रोल्पा। मलाई धेरै दिनदेखि पहिलादेखि नै सारङ्गी संसारमा आएर सारङ्गीको चुट्का गाउन एकदम रहर थियो, कौतलता थियो। आज त्यो रहर म पुरा गर्दैछु, आदरणीय दाई कमल दाई, त्यसै गरी सम्पूर्ण सारङ्गी संसारको होल युनिट टिमलाई सम्झन चाहन्छु। मेरो दुःख व्यथा कथा छुट्टै बेग्लै खालको छ। म 11 वर्षको हुँदा मैले 3 क्लासमा पढ्दा पढ्दै रोल्पामा अलिकति माओवादीहरूले पढ्न नदिने अनि आर्मीहरूले पनि तङ गरेको कारणले गर्दाखेरि त्यति बेला सशस्त्र द्वन्द्व चलिरहेको थियो रोल्पामा। 3 क्लासमा पढ्दा पढ्दै स्कुल छोडेर म भागेर इन्डिया जान्छु भनेर म नेपालगञ्जको बाटो हुँदै म रुपोडिया छिरेको थिएँ। त्यति बेला त माओवादीको छोरो कहाँ जानलाइस् भनेर त्यहाँको सीमा क्षेत्रमा रहने सुरक्षाकर्मीले लाठी तेर्छाउनु भयो। त्यसपछि म नेपालगञ्जबाट ट्रकमा चढेर काठमाडौँ केही गर्छु, गीत सङ्गीतमा काम गर्छु भनेर काठमाडौँतिर छिरेँ। त्यति बेला दोहोरी धेरै बसमार्गमा दोहोरी साँझहरूमा दोहोरी साँझ बन्द नहुन्जेलसम्म मैले काम खोजेँ तर कतै पनि काम पाएन। त्यसपछि म इट्टा भट्टामा पुगेँ। इट्टा भट्टामा गएर मैले 7 दिन काम गरेँ। त्यसपछि मैले इट्टा बोक्न सक्ने अवस्था आएन, फेरि फर्केर घर जान्छु भने मसँग 50 रुपियाँ मात्र गोजीमा थियो। मलाई दाङको गाडीमा बसपार्कदेखि बालाजु बसपार्कबाट दाङको गाडीमा चढेर घर जान्छु भन्दा मलाई मुगलिनमा झारिदियो। मुगलिनमा झारिदिएपछि एकजना पूर्वतिरको गन्धर्व हुनुहुन्थ्यो, एकजना रेमलाल गिरी भन्ने अङ्कल हुनुहुन्थ्यो, मैले उहाँहरूसँगै गीत गाएँ। मेरो दुःख कथाहरू यिनै हुन्। अनि त्यो दिनदेखि मैले धेरै सारङ्गीका चुट्काहरू म गाउँथेँ। कति रोधी घरमा गाउँदाखेरि मलाई थानगढतिर गएर गा यस्तो चुट्काहरू पनि भन्नुभयो। अनि म त्यस्तै मैले जिन्दगी चलाइराखेँ। लगभग 2068 सालमा म भिसा लगाएर रोजगारीको क्रममा कतार पुगेँ। कतार पुग्दाखेरि त्योभन्दा पहिला कतार जानुभन्दा पहिला म चाहिँ जन सांस्कृतिक कलाकार जलजला परिवार रोल्पामा थिएँ। अनि त्यसपछि म भिसा लगाएर विदेश गएँ। विदेश गइसकेपछि मलाई ग्यास प्लान्टमा हाल्यो। ग्यास प्लान्टमा हालेपछि चालु नभएको ग्यास प्लान्टमा हाल्यो। अनि त्यसपछि मैले 17 महिना त्यो चालु नभएको ग्यास प्लान्टमा काम गरेँ। ग्यास प्लान्टमा काम गर्दा गर्दै 17 महिनापछि मलाई चालु भएको प्लान्टमा हाल्यो। फेस 1 फेस 2मा काम गर्दै थिएँ, फेस 2मा हाल्यो। विश्वको सबैभन्दा ठुलो प्रोजेक्ट जिटेल प्रोजेक्ट, त्यहाँबाट धेरै ग्यासहरू उत्पादन हुन्छ। अनि त्यसपछि मलाई चालु प्लान्टमा हाल्यो। 5000 मान्छेमध्येमा हामी 17 मात्र पठायो। जहाँनिर त्यो ग्यास लिक हुन्थ्यो त्यहीँनिर आगो लाग्थ्यो, त्यस्तो खतरा एरियामा पठायो। अनि मैले रातभरि मलाई नित लाग्दैन थियो, डिप्रेसन होला जस्तो हुन्थ्यो। त्यति बेला मैले लेखेको गीत हो दाइयो, मरुभूमिको बालुवामा
सिसा पोल्ने घाम छ मर्ने आज हो कि भोलि ग्यास पलानको काम छ मैले पैसा नभएर यो गीत मैले रेकर्डिङ गर्न सकेको थिएन अझसम्म रेकर्ड गर्न सकेको छैन मैले यो गीत तपाईँहरूलाई सुनाएँ कस्तो लाग्छ सुनिदिनु होला अनि त्यसपछि म घर फर्केपछि अब यस्तै हो दुःख सुख गरेर जिन्दगी काटिरहेको छु म गीत लेख्छु मसँग देवरले भाउजू मारेको कथा पनि छ म त्यो गीतबाटै गाउँछु भजन कथा पनि छ मेरो प्यारो करण भाइ एकदम मलाई पहिल्यैदेखि साथ दिने भाइ हुनुहुन्छ मैले फेसबुकमा स्टार्टरहरू लेखेर हाल्छु दाइ किन यस्तो स्टार्टर लेख्नुहुन्छ तपाईँले भन्नुहुन्छ बेला बेलामा करण भाइले मात्र नै धेरैजनाले भन्नुहुन्छ मेरो दुःख यही हो धेरै पीडा छ मलाई हाम्रो दाई हुनुहुन्छ हेमराज दाई मेरो छिमेकी दाई हाम्रो एउटा खोलाको सिमाना मात्रै हो मसँग धेरै गीतहरू छन् मैले लेखेको 27 गीतहरू छन् मैले त्यो गीतहरू पैसै नभएको कारणले बजारमा ल्याउन सकेको छैन भर्खरै मात्र एरेन्जर गरेर स्टुडियोमा एरेन्जर को फाइल पठाएको छु कहाँ पर्छ चाइनाको बजारमा म जान पाइनँ मुखले भन्दा चाइना नजिकै छ जस्तो लाग्छ हाम्रो नेपालको सीमा पनि सीमासँग जोडिएको चाइना तर हामीलाई एउटा सपना जस्तो छ त्यो कारणले गर्दाखेरि मैले कहाँ पर्छ चाइनाको बजारमा म जान पाइनँ त्यो गीत पनि भर्खर रेकर्ड गर्दैछु पानीको मूल सुक्यो तिमीलाई मैले दिनलाई राखेको गुलाबको फुल सुक्यो यो गीत पनि म रेकर्ड गर्दैछु जलजला सिस्ने हिमाल आजभन्दा 13 वर्ष पहिला अडियो रेकर्ड गरेँ भिडियो बनाउने पैसा नभएर त्यो गीत त्यत्तिकै रेडियोमा बजायो सुत्दाखेरि सिरानीमा आफै सुत्दाखेरि सिरानीमा बजाउँथेँ मेरो दुःखहरू धेरै छन् यस्तै हो अब म कति आफू रुने कति अर्कालाई रुवाउने हो र म कमेडी प्यारोडी गीत गाउँछु दाइ सबैजनाले सुन्नु होला एकचोटि हाँसेर पक्कै पनि पीडा सबैलाई हुन्छन् तर कति पीडाहरू सहन सकिन्छ कति पीडाहरू सहनै सकिँदैन कति सुन्न सकिन्छ कति पीडाहरू सुन्दा पनि आङ्सिरिङ्ग भएर आउँछ आज राजकुमार ओलीको पीडाले साँच्चैकै मन एकदमै भारी बनाएको छ उहाँको गीतको पहिलो टुक्काले नै एकदमै कता कता मनमा चसक्क पारेको थियो एउटा मरुभूमिमा ग्यास प्लान्टको काम त्यही माथि सिसा पग्लिने घामको कुराहरू थियो अत्यन्तै आफ्नो एउटा वास्तविक भोगाइले यहाँले जीवनमा गीतमा उतार्नु भएको छ भएको रहेछ पक्कै पनि सहयोगी मनहरूले यदि यहाँको गीतलाई र सङ्गीतलाई माया गर्नुभयो भने पक्कै त हजुरले सिर्जना गर्नुभएका सबै गीतहरू बिस्तारै रेकर्ड हुँदै जानेछन् र हजुरको अर्को पुस्ताले मेरो बुवाले गाएको गीत अथवा मेरो दाइले गाएको गीत मेरो छोराले गाएको गीत भनेर तपाईँका आफन्तले सुन्नेछन् र यदि कतै रेकर्ड गर्न सक्नु भएन भने पनि सारङ्गी संसारको स्टुडियो जहाँ आज तपाईँले गाउँदै हुनुहुन्छ यहाँ गाएका गीतहरू पनि लाखौँ दर्शकहरूसम्म पुग्नेछ तपाईँले स्टुडियोमै रेकर्ड गर्न पाइनँ भनेर पनि दुःख मान्नु पर्दैन यहाँले आज यहाँ गाउनुभएको गीत पनि एउटा रेकर्ड सराहनै हुनेछ तपाईँको जीवनमा तपाईँ पछिसम्म यहाँ रहेका गीतहरू आज तपाईँको जुन उमेरमा आज यहाँ हामीले यो गीत प्रस्तुत गर्दैछौँ तपाईँको एउटा गीत सङ्गीत प्रस्तुत गर्दैछौँ भोलि अलि पछि तपाईँ हामी बाँचुन्जेलसम्म यो प्रविधि रहँदासम्म हामीले आजको यो कार्यक्रममा हेर्न सक्नेछौँ पक्कै पनि यति बेला सबैको मन एकदमै भारी भएको छ हाम्रो बहिनीहरू पनि असाध्यै भावुक हुनुभएको छ एउटा मर्दको आँसु यत्तिकै झर्दैन सानो चोट र सानो पीडाले एउटा मर्दको आँसु झर्दैन आज यहाँलाई पक्कै पनि धेरै पीडा छ त्यो हामी महसुस गर्छौँ र आज मैले हेमराजीलाई सारङ्गीमा अगाडि राखेको कारण पनि अलिकति उहाँहरू एउटा खोला एउटा खोल्साले वारिपारी हुनुहुन्छ र अत्यन्तै नजिकको भाइ साथी पनि हुनुहुन्छ त्यसै गरी हाम्रो करणजी हुनुहुन्छ उहाँहरूले एकदमै आग्रह पनि गर्नुभएको थियो राजकुमारजीसँग अत्यन्तै अद्भुत कला छ भन्नुभयो मलाई थाहा थिएन अब ठिक छ आउनुहोस् हामी सुनाउला सारङ्गी संसारमा प्रस्तुत गराउँला भनेको थिएँ साँच्चैकै हामी कति सधैँ दोहोरी मात्र सुन्नु कहिलेकाहीँ फरक प्रतिभालाई पनि यो सारङ्गी संसारको स्टेज दिनुपर्छ भनेर आज हामीले उहाँको प्रस्तुति राख्दैछौँ दर्शक महानुभावहरू कस्तो लाग्दैछ अब भने उहाँले आफ्नो अर्को प्रस्तुति राख्दै हुनुहुन्छ स्वीकार हे दाङ होइन देउखोरीमा भन्कसको घारी कब्लो लाउँछन् एक बित्ताको हिँड्छन् नाइटो देखाई लाज पनि मान्ने भएनन् घिन पनि छैन पुही गयो पँधेरीमा गाग्रो ढोकाई स्वास्नी गयो बिस्तारामा चुरोट बिडी सल्काई केटाहरूले लेख्ने पढ्ने जानी न जानी केटीहरूले गाजर लाए कानसम्म तानी मुखमा घसन किरिम पाउडर ओठमा लाउँछन् लाली लाली किरिम ज्योति लाइनी हाडी भन्दा काले
ए दुई वर्ष म विदेश बस्दा बुढीको बिग्रियो अवस्था सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिराती बनालाम दुई वर्ष म विदेश बस्दा बुढीको बिग्रियो अवस्था सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिराती बना ओ दुई दिनको पिराती सूर्य पल्लो खेत राई चल्लो साली बुरान जाई कैसन मजा आई यो चौधरी टुक्का हो ए ओल्लो खेत मसूरी पल्लो खेत राई चल्लो साली बुरान जाई कैसन मजा आई नेपालगञ्ज बजारैमा घैटा गर्याङ गुरुङ मकै भुटिन थरुनीले खाइयो कर्याङ कुरुङ मकै भुटिन थरुनीले खाइयो कर्याङ कुरुङ एउटा गोरु झाले माले अर्को गोरु काले एउटा गोरु झाले माले अर्को गोरु काले ओठमा लाली लगाकीलाई नल्यास भन्थे बाले ए आऊ बुढी खाम पानी पुरी के खायौ र पर्दैको भुरी सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिराती बनालाम आऊ बुढी खाम पानी पुरी के खायौ र पर्दैको छो पालिरहेथे ठुलो भयो बहर घरमा जेठी हुँदा हुँदै कान्छी ल्याउने रहर सानो बाछो पालिरहेथे ठुलो भयो बहर घरमा जेठी हुँदा हुँदै कान्छी ल्याउने रहर खाने पानी धुमाल दियो माछा फुदु नाले मैले कान्छी ल्याउने थिइनँ तिम्रै थुतु नाले लै मैले कान्छी ल्याउने थिइनँ तिम्रै थुतु नाले कपाल काट्ने बन्चराले रुख ढाल्ने कैँची कपाल काट्ने बन्चराले रुख ढाल्ने कैँची बुढो माउले पारो पायो छक्कै पर्यो भैँसी ए राङ्गोले जोत्दैछ खेतमा भैँसीको बच्चा छ पेटमा सुन हो कि फलाम चिनिन सुन हो कि फलाम दुई दिनको पिराती बनालाम राङ्गोले जोत्दैछ खेतमा भैँसीको बच्चा छ पेटमा सुन हो कि फलाम चिनिन सुन हो कि आउन छोरे घर चार हजारको स्यानी ल्याएर खुट्टा मर्काइ फाल्यो भने पुइला गर्छ डर दाहिने हातमा घरी बाँध्छन् देब्रे हातमा बाह्र सौको बमै बमै चुरा यिनी चुरा खसिएपछि हुन्थे सबै झुरा दाहिने हातले साडी समय देब्रे हातमा झोला हाई स्कुलमा पढ्ने दिदको बुद्धि कहाँ होला नकल काट्छु भन्ने रहेछ कपाल रहेछ छोटो डिसो कपाल कोरिकन खोप्री माछा काँटा यही नेपालका केटीहरूले कति पारे धाँचा थारो टिका ठकुरीको तेर्सो टिका खसको डिसो कपाल कोरे भन्छन् उल्टे माउको जस्तो ए भैँसीले पोइ फेरिन अर्को भाइ भाइ गर्दै मर्न लाऊ घरको हजुर असाध्यै मिठो चिनिन सुन हो कि फलाम दुई दिनलाई हो भने पिरती भोनलाम असाध्यै मिठो यो प्यारोडी गीतमा मजाले गाउनु भएको छ. अब मलाई चाहिँ आज हेमराज सरलाई यहाँ नजिकै राखेपछि फेरि हेमराज सरको पनि गीत सुन्न मन लाग्छ कि किनभने उहाँ पनि असाध्यै राम्रो गाएको सम्भवतः उहाँहरूकै प्रभाव हाम्रो राजकुमारजीलाई परेको हो. उहाँले जुन एउटा कुरा भन्नुभयो त्यो उहाँहरूको छाया र माया सधैँभरि मेरो शिरमा छ. मैले अघि पनि भने दाइ अलिकतिमा मैले दाईको कुरा काटेँ. मुगलिनमा एकजना गन्धर्व उहाँले सारङ्गी बजाउनुहुन्थ्यो. मैले नाम याद भएन, म त्यति बेला बच्चै थिएँ होइन, पढाइ लेखाइ पनि मेरो त्यति धेरै छैन होइन. रेमलाल गिरी हुनुहुन्थ्यो, उहाँले मादल बजाउनुहुन्थ्यो. अनि त्यहाँ पूर्वको एकजना गन्धर्व अङ्कल हुनुहुन्थ्यो, उहाँले सारङ्गी बजाउनुहुन्थ्यो. मैले गीत गाउँथेँ अनि हामीले पैसा अलिअलि उठाएर भात खान्थ्यौँ. लगभग एक हप्ता जति मैले
मुगलिनमा मुगलिनको त्यो गाउँ वरिपरि यतात्यता त्यो गरेर मैले त्यति बेला सायद अहिलेको जस्तो मोबाइलहरू क्यामेराहरू भइदिएको भइदिए अब हामी पनि केही कसैले कसै न कसैले खिचेर भाइरल गरिदिन्थ्यो होला त्यति बेला त्यस्तो थिएन फोटो खिच्न पनि दुई घन्टा हिँडेर हामी रोल्पाबाट होलेरी गएर फोटो खिच्थ्यौँ त्यति बेला म सानै थिएँ मैले गोजीमा पैसा नभएर पापड बेच्न राखेको रहेछ दाइ त्यही भएर मेरो दुःखको आँसुहरू त्यो दिन सम्झिने मेरो आँखाबाट आँसु झर्छन् पापड बेच्न राखेको रहेछ मैले त्यो मलाई त्यति बेला त्यो पापड भन्ने थाहा थिएन मैले सोचेँ यो रोटी होला कति हो भन्दाखेरि एक रुपियाँको एउटा भन्नुभयो दुई रुपियाँ गोजीमा थियो दुई रुपियाँको दुईवटा आउँछ पेट भरिन्छ होला भने दुई रुपियाँको पापड किने तर त्यो दुई गाँस भयो मेरो भोक पनि मेटेन पैसा गयो भोक मेटेन अनि बाँकी मसँग केही किनेर खाऊँ भन्ने पैसा पनि थिएन अनि त्यसपछि अहिले बल्ल मलाई थाहा भयो त्यो मैले मुगलिनमा किनेर खाएको दुई रुपियाँको पापड रहेछ भनेर बल्ल अहिले मलाई थाहा भयो पक्कै पनि यहाँका जति दुःख छन् त्यो दुःखभित्र पनि रमाएका पलहरू जस्तो आज हामीले आज सारङ्गी संसार भनेर जुन सारङ्गीलाई अलिक बढी फोकस गर्दै हामी यो कार्यक्रम अगाडि बढाउँछौँ र त्यो एउटा सान्दर्भिक लागेको छ आजको यो कार्यक्रम किनकि उहाँले एउटा गन्धर्व दाईसँग बाँचेको जीवन छोटो समय किन नहोस् तर सारङ्गीको सहारामा चुड्का गीत गाउन सिक्नुभयो त्यही चुड्का गीत आज सारङ्गी संसारसम्म आइपुग्नु भएको छ त्यो चुड्का गीत गाउँदै पक्कै पनि यहाँको यो कला गलाको अझै पनि प्रगति हुनेछ अझै पनि दर्शक श्रोताहरूले मनन गर्नुहुनेछ यहाँको कला यहाँको गलालाई हिजोको दुःखलाई अब बिर्सँदै अब सुखको दिनहरूतर्फ पक्कै पनि लम्कनुहुनेछ सारङ्गी सङ्घका कथाहरू धेरै हुन्छन् यस्ता दुःखका कथाहरू भनिन्छ नि सारङ्गी जहिले पनि आफू भोको हुन्छ भनेर त्यस्तै सारङ्गी सधैँ भोको छ एउटा हिजोको अवस्थालाई हेर्ने हो भने सारङ्गी बजाउने मान्छेहरू पनि भोकै भोकै सारङ्गी हेर्दै हिँडेका कथाहरू छन् त्यो आज त अब हिजो र आजमा अलिकति फरक छ त्यही पनि जे होस् त्यही भोको मान्छेको पेट भर्ने काम पनि फेरि सारङ्गीले नै गरेको छ चाहे गाडीमा बजाउँदै हिँडेर होस् चाहे हिजो गाउँ बस्तीमा हिँडेर होस् चाहे आज हामी विभिन्न कार्यक्रममा बजाएर होस् जे होस् सारङ्गी बाँच्दासम्म हामी पनि बाँच्नुपर्छ र सारङ्गीले बचाउँछ भन्ने एउटा विश्वासको साथ हामी अगाडि बढिरहेका छौँ हाम्रो राजकुमारजीलाई पनि सारङ्गीले नै पेट भरायो कुनै बेला होइन सर हो दाइ हो त्यति बेला यदि उहाँहरू मसँग भेटिनुहुन्थेन भने म त्यो बेला अब म कहाँ जान्थेँ के गर्थेँ त्यो मलाई थाहा थिएन कम्तीमा छोटो समयमा मैले सारङ्गीमा केही चुट्काहरू गाउँदै अलिकति मसँग जेस घरसम्म जाने गाडी भाडा चाहिँ भएको थियो पक्कै पनि आज यो कथा होइन यो वास्तविकता हो यो वास्तविकता सुन्दा पनि एकदम अचम्म लाग्छ यस्तो पनि हुनसक्छ र भनिन्छ तर राजकुमारजीले भोग्नुभएको छ स्वयं हाम्रो हेमराजजीले अब धेरै वर्ष सारङ्गी बजाउँदै आउनुभएको छ धेरै गाउँबस्तीहरूमा धेरै सहरहरूमा धेरै चेतनाका सन्देशमूलक गीतहरू गाउँदै बजाउँदै आउनुभएको छ के छ हेमराज सर के भन्न चाहनुहुन्छ आज राजकुमारजीको बारेमा उहाँलाई कसरी चिन्नुहुन्छ हजुरले धेरै पछि भेट हुँदा खुसी लागेको छ हाम्रो राजकुमार भाइ मलाई बेला बेलामा फोन गरेर दाई सारिन संसारमा गएर गाउन पाए हुन्थ्यो मैले काठमाडौँमा चिनेको छैन होइन अब त्यहाँ चाँचो बाँचो मिलाइदिनु पऱ्यो भन्नुभयो आज खुसी लागेको छ जो स्थानमा देख्दा हेमराज दाईलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु मेरो प्यारो करण भाइ दाईको पीडा सुनिहाल्यो करण त्यही हो म भन्दैन बाँकी अब मलाई फेरि यस्तो सारङ्गीहरू देखेपछि रहर लाग्ने बुवा आमाहरू जो मुसी कलौटेको जोडी छ उहाँ यहाँसम्म आउनुभयो त्योभन्दा पहिला हाम्रो घरतिर आउने घुम्ने गर्नुहुन्थ्यो अनि एकजना त्यहाँ दिदी घरमा आउनु भएको रहेछ अनि मैले त्यहाँहरूलाई रोकेर आधी घन्टा जति सारङ्गी बजाउनु पठाएँ बुवालाई आमाले मादल बजाउनु भयो मादल लिएर आउनु भएको थियो आमाले मादल एकदम राम्रो बजाउनुहुन्छ आमाले मादल बजाउनु भयो बुवाले सारङ्गी बजाउनु भयो मैले गीत गाएँ आधी घन्टा जति रमाइलो गऱ्यौँ अनि त्यसपछि उहाँहरू काठमाडौँतिर आउनुभयो कता त्यसपछि हाम्रो भेट भएको छैन उहाँहरूले पनि म सम्झिन चाहन्छु धन्यवाद छ राजकुमारजी पक्कै पनि अहिले हाम्रो मुसिकलौटे बुवा आमा स्वयं हाम्रो हेमराजजीको बाबा आमा हुनुहुन्छ एकदमै धेरै नाम कमाउनु भएको छ जीवनमा खुसी हुनलाई पैसा मात्रै ठुलो कुरा होइन सबैभन्दा ठुलो कुरा मन हो सबैभन्दा ठुलो कुरा सङ्गत र सङ्गीत हो उहाँहरूको गीत सङ्गीतसँगको एउटा सङ्गत भयो बुढाबुढीको एउटा त्यो जुन जोडी छ चखेवाको जोडी जस्तै
जहाँ हिँड्दा पनि सँगै नाच्नुहुन्छ, सँगै गाउनुहुन्छ, आफू मात्रै रमाउनु भएको छैन, आफू भित्र भोकै भए पनि अरूलाई एउटा खुसी बाँड्नु भएको छ। मुसी कलौटे बुवा आमालाई मेरो पनि यहाँबाट सम्मान छ। हामीले एक वर्ष अगाडि उहाँहरूको एकदमै विशेष कार्यक्रम बनाएर सारङ्ग संसारमा राखेका छौँ। दर्शक महानुभावले त्यो हेर्न पनि सक्नुहुन्छ। र अब भने हामी छोटो दोहोरी गीत, अब हाम्रो सीता परियार यहीँ भइसकेपछि राजकुमारजी पनि अलिकति दोहोरीमा खत्रै हुनुहुन्छ भन्ने मैले सुनेको छु। राजकुमार सर, के छ, दोहोरी गाउने विचार छ कि नै? हुन्छ। सीताको होलान सबले मुख मात्र मिठाको बोले हुन्छ बरु मुख बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्र जोडेर कति राम्रो नाम रहेछ सीताको होलान सबले मुख मात्र मिठाको बोले हुन्छ बरु मुख बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्र जोडेर रुने थियो मेरो नाम नि राम भा भए हुने थियो बोले हुन्छ बरु बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्रै छोडेर बोल्दा बोल्दै किन मन रुने थियो मेरो नाम नि राम भा भए हुने थियो बोले हुन्छ बरु बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्रै छोडेर हे मेरी आमै कति थोक मिलेनी मन मिलाउला नाम थर न मिलेनी बोले हुन्छ बरु मुख बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्रै छोडेर मेरी आमै कति थोक मिलेनी मन मिलाउला नाम थर न मिलेनी बोले हुन्छ दरबारको नगर्नु केही आश सीता लान्छु जान्छु म वनवास बोले हुन्छ बरु बोलेर मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्रै छोडेर यो दरबारको नगर्नु केही आश सीता लान्छु जान्छु म वनवास बोले हुन्छ बरु बोलेर मुसु मुसु नाच मायाले हे नसम्झिए सजिलै पट्टिए म त तिम्रो हेराइ मैला थिए बोले हुन्छ बरु मुख बोलेर मुसु मुसु
कति राम्रा आँखाका नयन बोले भन्छ गरौँ म भरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर यो सीतालाई नलागी भएन कति राम्रा आँखाका नयन बोले भन्छ गरौँ म भरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर हे तिम्रो झल्को कसरी मेटुमा कसको नाम छ त्यो हातको टेटुमा बोले हुन्छ भन्नु सङ्गीत लेख्या हो कति छिटो नजरले देख्या हो बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर यो हातमा त सङ्गीत लेख्या हो कति छिटो नजरले देख्या हो बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर बल्ल बल्ल चाहिएको पाएको छु तिमीले चाहे म राजी भएको छु बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले ए सीता होइन ए सीते भन्छु आजदेखि म तिम्रो राम भन्छु बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर सीता होइन ए सीते भन्छु आजदेखि म तिम्रो राम भन्छु बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मन पार्छु कानमा टप लगाउने बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर तिमीलाई दुःख पर्दा छु सघाउने मन पार्छु कानमा टप लगाउने बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर ए तिमी र म अयोध्या जाने हो म राम भएपछि तिमी सीता भएपछि हे तिमी र म अयोध्या जाने हो लक्ष्मणलाई नि साथैमा लाने हो बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर तिमी र म अयोध्या जाने हो लक्ष्मणलाई नि साथैमा लाने हो बोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर हे हेर लक्ष्मण डान्स गाका हाम्रो बि
बीचमा कसैलाई नडाका भोलि हुन्छ भरो म परेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर हेर लक्ष्मण सन्त गाका हाम्रो बीचमा कसैलाई नडाका भोलि हुन्छ भरो म परेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै कति राम्रो छन् तिम्रो देवरा भोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा रै जोडेर अब मेरो जिन्दगी बेहोरा कति राम्रो छन् तिम्रो देवरा भोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा रै जोडेर मुसु मुसु हे मेरो मनमा राज गर्न आउने भौ बागलुङ्गेको जय हुन पाउने भौ भोले हुन्छ भरो म परेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मेरो मनमा राज गर्न आउने भौ बागलुङ्गेको जय हुन पाउने भौ भोले हुन्छ भरो म परेर बागलुङ्गे साङतिर अति गाँसियो रुँदा रुँदै मुसुक्कै हाँसियो भोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर बागलुङ्गे साङतिर अति गाँसियो रुँदा रुँदै मुसुक्कै हाँसियो भोले हुन्छ बरु म परेर मुसु मुसु नहाँस मायाले हे एउटा बाचा गर्छु म सुनाए अब तिमलाई पर्दैन रुनाई भोले हुन्छ बरु म परेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर अब तिमलाई पार्दैन रुनाई भोले हुन्छ बरु म परेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु हजुर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै सोरेर असाध्यै मिठो यो दोहोरी भाका एकदमै प्रेमिल भावमा गाउनुभयो हाम्रो राजकुमारजी साँच्चीकै रुँदा रुँदै आज मुसुक्क मुस्कुराउनु भएको छ सारङ्गी संसारमा आएर यसरी आफ्नो प्रस्तुति दिन पाउँदा सीता बहिनीलाई आज कस्तो अनुभूति भयो उहाँसँग गाउँदै गर्दा उहाँको कथा व्यथा सुन्दा कस्तो अनुभूति गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कमल कुमार दाई त्यसै गरी ताराकान्त दाई हाम्रो सङ्गीता भाउजू प्रतिमा बहिनी पदम ज्वाइँ लक्ष्मण ज्वाइँ प्रेमा बहिनी त्यसै गरी रूपी बहिनी सारङ्गी संसारमा रहनुहुने सबै सबैजनालाई मेरो तर्फबाट एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु पछिल्लो समयमा सारङ्गी संसारमा आइरहने गाइरहने मौका दिइरहनु भएको छ आदरणीय दाईहरूले त्यही क्रममा आज हाम्रो आदरणीय राजकुमार ओली सरसँग गाउने संयोग जुट्यो उहाँका विगतका कुराहरू सुन्दा एकदमै मन भावुक भयो उहाँले आफ्नो जिन्दगीमा भोग्दै आएका कुराहरू हामी माझ सुनाउँदाखेरि मन कता कता भक्कानियो र उहाँको प्रतिभा एकदमै अद्भुत लाग्यो मलाई लाग्छ गीत सङ्गीतको क्षेत्रमा अबको पाइला उहाँको निरन्तर चलिरहनेछ उहाँका गीत अत्यन्तै
सबैजनाको मन मनमा भिज्ने खालका गीतहरू लेख्नु हुँदो रहेछ. एकदमै उहाँले गाएको गीत सुन्दा मनमा आनन्द लाग्यो, कता कता अलिकति दुःख पनि लाग्यो, र दोहोरी गाउँदा चाहिँ एकदमै रमाइलो लाग्यो उहाँसँग. उहाँले मसँग पहिलोचोटि गाए पनि हाम्रो पहिल्यै पुरानो चिन्जान भए जसरी नै आफूलाई प्रस्तुत गर्नुभयो, र मैले पनि अलिअलि कोसिस गरेँ उहाँसँग घुलमिल भएर गाउने. एकदमै खुसी लाग्यो, र हामीले गाएका गीतहरू पछिल्लो समयमा यहाँहरूले धेरै धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला. र सारङ्गी संसारलाई लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्नुहोला. हजुरहरूको सकारात्मक सुझावको प्रतीक्षामा रहनेछु म भने. धन्यवाद. धन्यवाद छ सीता परियार, जसले अत्यन्तै मेहनत गर्नुभएको छ नेपाली मौलिक लोकदोहोरीको क्षेत्रमा, लोकगीतको क्षेत्रमा निकै लामो समय अगाडिदेखि निरन्तर यही क्षेत्रमा हुनुहुन्छ, र एक खालको सफलता पनि हासिल गरिसक्नु भएको छ. अझै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु. यति बेला भने म राजकुमार ओलीज्यूतर्फ लाग्न चाहन्छु. आज सारङ्गी संसारमा आएर यसरी आफ्नो प्रतिभा, आफ्नो क्षमता र आफ्नो सुख दुःख बिसाउन पाउँदा कस्तो अनुभूति गर्नुभयो? मनभित्र पीडा छ हाँसु कसरी, मनभित्र पीडा छ हाँसु कसरी, आँखाभरि आँसु छ बाँचु कसरी. पक्कै पनि रुदा रुदै हाँस्नुपर्ने, मरेर पनि बाँच्नुपर्ने एउटा कलाकारको जिन्दगी. कलाकारको जिन्दगी खासै मलाई राम्रो जस्तो त लाग्दैन, किनभने मैले धेरै दुःख पाएको छु. कलाकारहरू प्रायः जस्तो दुःखी नै हुन्छन्, तर आफू रोएर भए पनि हाँसो देखाउँछन्. मलाई केटा मान्छे पनि रुन्छन् र भन्छन्, त्यही भएर म एकान्तमा बसेर रुन्छु. आज चाहिँ तपाईँहरूसँग बोल्दा बोल्दै मैले आँसु, आँखाबाट आँसु झरेको पत्तै पाएन. आज मैले अघि पनि भनिसकेँ, म सारङ्गीको चुट्काहरू गाउने, त्यसै गरी गीतहरू पनि लेख्ने. म यथार्थ गीतहरू मात्र लेख्छु, मेरा गीतहरू साहित्यिक खालका त्यस्ता सिर्जना हुँदैनन्. म यथार्थ गाउँदा, दोहोरी गाउँदा पनि म यथार्थ मात्र गाउँछु, जसले भयो भने बुझ्ने खालको त्यस्ता खालका मात्र गाउँछु, किनभने आफूले धेरै दुःख भोगेको कारणले पनि होला. आज सारङ्गी संसारमा आएर सीताजीसँग दोहोरी गाउने अवसर जुट्यो. यो पहिलो भेट हो हाम्रो, सायद यसरी लाइभ दोहोरीमा आएर मैले गीत गाएको पहिलो पटक नै हो. हेमराज दाईले धेरै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ मलाई, करण भाइ, त्यसै गरी कमल दाई हुनुहुन्छ, त्यसै गरी ताराकान्त दाई हुनुहुन्छ. हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु. अन्य बाजागाजामा रहनुहुने हाम्रो गोविन्द भाइ, है प्यारो भाइ, अन्य गुरुहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ. हजुरहरूको व्यक्तिगत परिचय मलाई जानकारी नभए पनि मेरो मनैदेखि, हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु. सारङ्गी संसार युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, जसले हेरिदिनुहुन्छ, मेरो गीत सुनिदिनुहुन्छ, पक्कै पनि लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु. धन्यवाद. लौ त दर्शक महानुभावहरू, कहिले सुखका गीत, कहिले दुःखका गीत, कहिले दुःखका आँसु, कहिले हर्षका आँसु, यस्तै हो जिन्दगी. आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिँदै गर्नुहोला. हामी भने आजको लागि यहाँहरूबाट ओझेल पर्छौँ. सारङ्गी संसार युट्युब च्यानल र स्पेस फकेट टेलिभिजनमा हरेक सोमबार, बिहिबार र शनिबार साँझ हामीलाई हेर्न नभुल्नुहोला भन्दै आजको लागि हामी छुट्टिन्छौँ. हस्त, नमस्कार.